नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ द डेमा। म रोहन श्रेष्ठ। इस्यु अफ द डेको आजको यस श्रृङ्खलामा हामी विस्तृत शान्ति सम्झौताको आज 15 वर्ष पुरा गरेको अवस्था रहेको छ। यो 15 वर्षको जगमा, यो शान्ति सम्झौताकै जगमा हामीले मुलुकको नयाँ संविधान प्राप्त गऱ्यौँ, मुलुकलाई एउटा गतिशीलता प्रदान गर्ने भन्ने कमिटमेन्ट पनि गऱ्यौँ। 10 वर्ष सशस्त्र द्वन्द्वको अन्त्य गर्दै माओवादी सत्तामा आयो र त्यस सँगसँगै थुप्रै परिदृश्यहरू, परिघटनाहरू हाम्रो अगाडि आउँदै गए। यी यावत कुराहरू गरिरहँदाखेरि के साँच्चै नै शान्ति सम्झौताको जुन एसेन्स रहेको थियो, भित्री मुटु रहेको थियो, त्यो हामीले प्राप्त गर्न सकेका छौँ अथवा चाहिँ किन यो अवस्था निम्तियो लगायतका विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा संविधान सभा भाग एकमा उहाँ संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो, त्यस्तै गरेर शान्ति प्रक्रियाका जानकार हुनुहुन्छ, वरिष्ठ अधिवक्ता एकराज भण्डारी आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। लगभग शान्ति सम्झौताको 15 वर्ष पुरा भएको अवस्था रहेको छ आजबाट। जुन कुरालाई लिएर, जुन मुद्दाहरूलाई लिएर माओवादीबाट सशस्त्र द्वन्द्व सुरुवात भएको थियो, त्यसमा पूर्णविराम लगाउँदै शान्ति सम्झौता भयो गिरिजाप्रसाद कोइराला र त्यस्तै गरेर पुष्पकमल दाहालको बिचमा। जुन उद्देश्यका साथ आजको मेन स्ट्रिम राजनीतिमा यसरी चाहिँ होमिएको छ माओवादी, त्यस्तै गरेर चाहिँ जुन उद्देश्यको बाट चाहिँ द्वन्द्व भयो र शान्तिमा पनि प्रवेश गर्यो, ती मुद्दाहरू, ती अपेक्षाहरू, ती आशाहरू कति पुरा भए भएनन्, त्यो लेखाजोखा राख्दाखेरि कसरी हेर्ने? आज 15 वर्ष बित्यो यो मङ्सिर, जो 78 सालको मङ्सिर 5 गते 15 वर्ष बित्यो, अब 16 वर्ष गर्दैछ। वास्तवमा 15 वर्ष भनेको धेरै लामो समय पनि हो, लामै समय हो। यो जनयुद्धले उठाएको एजेन्डा मुख्य रूपमा के थियो भनेपछि, उनीहरूले जनयुद्धले आफ्नो जनयुद्ध घोषणा गर्नुभन्दा पहिला सरकारलाई 40 बुदा दिएको थियो। त्यो 40 बुदामा 3 विषयवस्तु, एउटा राष्ट्रियताको विषयवस्तुमा अन्तर्राष्ट्रिय रूपमा भएका असमान सन्धि सम्झौतालाई खारेज गर्ने भन्ने विषय थियो। द्वन्द्वमा जानुभन्दा अगाडि 40 बुदे हो, यो चाहिँ माग पुरा गर भन्ने थियो। दोस्रो विषय जनतन्त्रको कुरा थियो, जहाँ के थियो भने चाहिँ अब नेपालमा गणतन्त्रात्मक राज्य व्यवस्था घोषणा गर्नुपर्छ भनेर, राजाकै तपाईँको राजतन्त्रात्मक संवैधानिक व्यवस्थामा पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो हो त्यस बेला, त्यो थियो जनतन्त्रको सवालमा गणतन्त्रको मुलुक हुनुपर्छ हो भन्ने थियो। तेस्रो विषयवस्तु के थियो भने जनजीविका, भ्रष्टाचार, व्यतिथि, शान्ति सुरक्षा, यी यावत विषयहरू थिए। यी 3 विषयहरूका बुदा धेरै छन्, 40 बुदा छन्। यी 3 विषयहरू कहाँ कहाँ लागू भए त पहिलो मूल विषय यिनै थिए। पहिलो विषय भनेको राष्ट्रियताको सवालमा, अहिले हामी त्यो बेला जस्तो असमान सन्धि हामीले भन्यौँ होइन, ती असमान सन्धिहरूमा खास गरी त्यस बेलाको 1950 थियो, भारतसँग भएका विभिन्न किसिमका अरू सन्धिहरू थिए, सम्झौताहरू थिए, खारेज हुनुपर्छ। 2 देशको स्वतन्त्र र आफ्नो सार्वभौम सत्ता सम्पन्न देश मुलुकका बिचको त्यो हुनुपर्छ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भन्नु थियो। त्यो जहाँका तहीँ छन् त्यो चलाएको छैन, त्यो नारा मात्रै लगाइयो। दोस्रो विषयवस्तु अहिले पनि त्योबाट हामी पीडित छौँ, जुन बेला हामी विदेशी हस्जेबबाट पीडित थियौँ, अहिले पछिल्लो चरणमा एमसिसी आइसकेपछि र तिङ्कर र तपाईँको चाहिँ कालापानीको भूभागलाई हामीले जुन नक्सामा हाले पनि गुमाउन पुग्ने स्थितिमा पुग्यो, त्यहीँ छौँ। अब दोस्रो विषय र महत्त्वपूर्ण विषय भनेको, तपाईँले सायद इङ्गित गरेको कुरा पनि, शान्ति प्रक्रियाको विषयहरू अत्यन्त महत्त्वपूर्ण विषय के थियो भनेपछि, नेपालमा नयाँ संविधान बनाउने हो। जनयुद्धको एजेन्डा नयाँ संविधान थिएन, जनयुद्धको एजेन्डा त आफूले सत्ता जित्ने, सर्वहारा वर्गको अधिनायकत्व भएको राज्य सत्ता प्राप्त गर्ने, नयाँ जनवादी व्यवस्था स्थापना गर्ने, पुरानो संरचनाको सामन्तवादी जुन राज्य व्यवस्था यसलाई ध्वंस गर्ने, उसको नारै त्यही थियो, ध्वंस गर्ने भन्ने नारा थियो होइन। त्यो नभइकन लडाइँको तपाईँको 10 वर्षसम्म लडाइँ युद्ध भयो नि, सशस्त्र युद्ध भएपछि एउटा शान्ति प्रक्रियामा आयो दुवै पक्ष, दुवै पक्ष आएपछि बल्ल संविधान सभाबाट निर्वाचन गर्ने, त्यो निर्वाचनले एउटा नयाँ संविधान बनाउने, त्यो संविधानमा पूर्ण लोकतान्त्रिक भएको संविधान, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक आधारमा वर्गीय, क्षेत्रीय, जातीय, लैङ्गिक उत्पीडनलाई अन्त्य गर्ने यो खालको समावेशी मूलक, समानुपातिक र समावेशी भनेको, जो चाहिँ बाहिरी थिए नि राजनीतिक मूलधारबाट, जुन वर्ग बाहिर छ नि होइन, मैले भने नि अघि जातीय, क्षेत्रीय, लैङ्गिक विभेद
छुवाछुतका कुरा यी आपद विषयहरूलाई यसलाई अन्त्य गर्ने मूल उद्देश्य त्यो भएको हाम्रो संविधान बनाउनेमा हामी प्रतिबद्ध छौँ. दोस्रो विषय अहिले अब सशस्त्र युद्ध भयो, सेनाहरू परिचालन भए, सेनाहरू परिचालन भएपछि सेनाहरू त माओवादीका पनि भए, 19-20 हजार सेना पछि होइन समायोजन कसरी गर्ने भने सेना समायोजनको कुरो छ, हतियारको कुरो छ होइन, यी विषयहरूलाई व्यवस्थापन कसरी गर्ने दोस्रो विषय थियो. तेस्रो विषय भनेको के थियो भने चाहिँ र महत्त्वपूर्ण विषय भनेको जुन अहिले पनि छ र नेपाली जनतालाई ठुलो पीडा दिएको छ अहिले त्यो भनेको युद्धका क्रममा थुप्रै ज्यादती भए दुवै पक्षबाट भए खास गरी राज्यपक्षबाट बढी राज्यपक्षबाट एकदमै किनभने राज्यको शक्ति आफ्नो हातमा लिएर त्यो भौतिक शक्ति हातमा लिएर जनताहरूलाई निर्मम तरिकाले दमन गर्ने काम सुरु सुरुमा भयो. पछि जब लडाइँ एउटा सन्तुलनको स्थितिमा पुग्यो नि पहिला एकतर्फी यो थियो माओवादीले छापामार युद्ध गरेको स्थिति र सरकारले एकदमै सप्रेसन गर्यो दमन गर्यो त्यस बेला थुप्रै मान्छे मारिए थुप्रै मान्छे बेपत्ता भए हुँदाहुँदा सबभन्दा बढी सङ्कटकालको बेला दोस्रो वार्ताको बेला पहिलो वार्ता विघटन भएको बेला सङ्कटकालको बेला धेरै मान्छे बेपत्ता भए हजारभन्दा बढी मान्छेहरू बेपत्ता भए थुप्रै मान्छेहरू मारिए थुप्रै मान्छेहरू विस्थापित भए थुप्रै मान्छेहरूलाई झुट्टा मुद्दा लागेर एकदम हैरानी बनाइयो मानव अधिकार उल्लङ्घनका घटनाहरू धेरै गरेर र टर्चरहरू भए लगायतका धेरै विषय यो विषयहरूलाई सम्बोधन गर्न हामी दुवै पक्ष प्रतिबद्ध छौँ भनियो. बेपत्ता पारेका नागरिकलाई 60 दिनभित्र यो सम्झौता भएको मिलेर 60 दिनभित्र हामी सार्वजनिक गर्छौँ र उनका परिवारलाई यसको बारेमा जानकारी दिन्छौँ. त्यसपछि हामी के राहतको व्यवस्था गर्छौँ जो मारिए उनलाई चाहिने अब एउटा सम्मानपूर्वक तरिकाले कसरी व्यवस्थापन गर्ने उनका परिवारको व्यवस्थापन गर्ने उनलाई कस्तो दिने त्यो एउटा दोस्रो विषय. तेस्रो विषय भनेको के भनेपछि गम्भीर मानवाधिकारका उल्लङ्घनका विषय विस्थापितका यावत विषयवस्तु थिए र अर्को विषयवस्तु सेना समायोजन थियो. पहिलो म पहिलो कुरा गर्छु संविधान निर्माण अब के यिनी विषय थिए नि संविधान निर्माणमा आज संविधान बनेको 72 सालमा घोषणा भएको संविधान हो 72 देखि 6 वर्ष पुरा भएको संविधानलाई हेर्दाखेरि पछिल्लोचोटि अहिले न्यायालयमा विवाद एकदमै पोखिएर साह्रै छताछुल्ल भएर आयो. त्यो कसरी आयो भनेपछि संविधानको मूल विषयवस्तु भनेको राज्य व्यवस्था कसरी सञ्चालन गर्ने भन्ने हुन्छ. राज्य व्यवस्था सञ्चालन गर्ने कसरी भनेपछि राज्य व्यवस्था सञ्चालन गर्ने त्यसका मुख्य 3 अङ्ग हुन्छ. कार्यपालिका व्यवस्था जनताको प्रतिनिधि जनताको प्रतिनिधित्वमूलक प्रतिनिधिमूलक संस्था हुन्छ त्यो भनेको पार्लियामेन्ट भयो संसद भयो जसको जसले चाहिँ एउटा सरकार निर्माण गर्छ त्यो सरकार भयो र संविधान र कानुनको व्याख्या गर्ने स्वतन्त्र निकाय सर्वोच्च अदालत भयो. संविधानको प्रस्तावनामा नै स्वतन्त्र सक्षम अदालत भनेको छ स्वतन्त्र न्यायालय भनेको छ त्यो भनेको छ. पहिलो कुरो त पार्लियामेन्टमा के भयो भने चाहिँ पहिलो चुनाव जुन भयो त्यो चुनावमा एउटा दलले नै लगभग 2/3 को मत लिएर आयो. 2/3 त होइन लगभग 2/3 को भनेपछि कम्फर्टेबल मेजोरिटी सरकार उसले बनायो र अझ केहीसँग मिल्ने 2/3 पनि हुने संविधान पनि संशोधन गर्न सक्ने हैसियत बनाएर आयो. अब त्यसले त 5 वर्ष टिक्नु पऱ्यो. 5 वर्ष टिक जसरी 47 सालको संविधान पनि त्यसरी आएको थियो नेपाली काङ्ग्रेसको कम्फर्टेबल सरकार बनाएको थियो नि तर त्यसले पनि 5 वर्ष पुरा नागरिकन बिचमै ढल्नु परेको स्थितिले अहिलेको झन्डै 2/3 आएको स्थितिमा पनि पार्लियामेन्ट सिद्धि ढल्यो 2 चोटि यसलाई चाहिँ डिफङ गरियो फेरि अदालतले व्याख्या गरेर यसको पुनर्स्थापना गर्यो. पुनर्स्थापना गरेपछि फेरि संसदभित्र भएका राजनीतिक दलहरूको समीकरण चेन्ज भयो. समीकरण चेन्ज भयो दलहरू सत्ता पक्षको दल विभाजित भयो. समीकरण चेन्ज हुँदाखेरि अहिले मिलिजुली र कमजोर सरकार बनेको छ. जुन बेला स्ट्रङ सरकार थियो संविधान लागू गर्ने कुरा थियो मौलिक अधिकारका विषयवस्तुलाई लागू गर्ने कुरा थियो विकासलाई गति दिने कुरा थियो के कारणले गर्दा चुक्यो भन्ने चाहिँ अहम प्रश्न पनि चाहेको छ. कुनै बेला अब यो कार्यपालिका न्यायपालिका र तपाईँले व्यवस्थापिकाको कुरा गरिरहँदाखेरि व्यवस्थापिका र कार्यपालिकाबाट केही हदसम्म चाहिँ जनता निराश बनिसकेको अवस्थामा न्यायपालिका माथिको पनि यो त्यसो भए हामीले के भने पार्लियामेन्ट एक खालको फेल भएको जस्तो भयो त्यसले काम गर्ने बरु पहिला 47 साल कसको म भन्छु 47 सालको जस्तै गरेर अहिले पनि सांसदलाई किनबेच गरेको र अपहरण गरेका घटना पनि घटे होइन. संसद हुँदाहुँदै संसदलाई तुरुन्त विघटन गरेर अध्यादेश संसद नहुँदाखेरि ल्याउने अध्यादेश ल्याएर आफूलाई कसरी सहज हुन्छ त्यो अनुसारले कानुन बनाएर दलहरू फुटाउने काम भयो संवैधानिक नियुक्तिहरू गर्ने काम भयो यो गलत कामहरू एक्सर्साइज भयो भने चाहिँ संसदलाई डिफङ जस्तै बनाइयो प्यारालाइज यो काम गर्न नसक्ने बनाइयो संसद एक किसिमले फेल भयो 6 वर्षकै एक्सर्साइजबाट हेरियो. दोस्रो भयो सरकार त्यही संसदले बनाएको सरकार थियो
र संसदमा र सरकारमा कसको चलखेल हुन्छ जसले पैसाको चलखेल गर्छ अर्थात जसले चाहिँ लगानी गर्न सक्छ नि जसले नेतालाई किन्न सक्छ त्यही भयो नेतालाई किन्न सक्दैन र लगानी गर्न सक्छ ठुलठुला एजेन्टहरू हुन्छन् विदेशी भने स्वदेशी भए ठुलो एजेन्ट दलाल भनौँ न हामी नेपालको अर्थतन्त्र दलाल पुँजीवादमा आधारित नेपालको अर्थतन्त्र हो अहिले त्यस कारण गर्दाखेरि के गरिदियो भने चाहिँ त्यो सरकार पनि लगभग दलालको पन्जामा पऱ्यो ठुल्ठुला आयोजनाहरू निर्माण गर्ने कुरामा ठेक्काहरू दिने कुरामा होइन ठुल्ठुला करका घोटाला एनसिएलका घोटालाहरू करका घोटालाहरूका सम्बन्धमा फस्यो सरकार पनि सरकार पनि लगभग अब दुई तिहाईको सरकार त चल्न सकेन भने अहिलेको गठबन्धनको सरकार त सबैले बाँडी चुडी मिलेर खाउँ भन्ने सरकार भने त्यो पनि फेल जस्तो अब रह्यो एउटा अदालत त्यो भनेको अदालतको जहिले पनि बल भनेको जनताको विश्वास र आस्था हुन्छ किनभने सरकारसँग बल त उसँग भौतिक शक्ति हुन्छ लट्ठी हुन्छ बन्दुक हुन्छ अब पार्लियामेन्टसँग बल के हुन्छ भने संसदसँग बल भनेको उसँग के भन्छ बजेट पारित गर्ने अथवा कानुन बनाउने रोकिदिने त्यस्तो बल हुन्छ अदालतको बल भनेको के हो भने जनताको आस्था र विश्वास र भरोसा मात्रै हो अरू केही हुँदैन उसँग केही पनि हुँदैन त्यसकारण त्यो आस्था र विश्वास बोकेको पञ्चायत कालमा पनि कुनै न कुनै ढङ्गले तपाईँको मौलिक हकमा धावा बोल्ने अल्लाहले व्याख्या गरेर थुप्रै राजनीतिहरूलाई थुप्रै नेताहरूलाई चाहिने यो गलत तरिकाले सरकारले बन्दी बनाएको छ छोडिदिनु भनेर आदेश गर्ने त्यो हैसियत राख्थ्यो त्यो बेला पनि अदालतले जबकि राजाले नियुक्ति गर्ने न्यायाधीश थियो गरिमा थियो एउटा एउटा खालको मान्छे डराउँथे न्यायालय भन्ने बित्तिकै अहिले पनि त्यस्तो विश्वास आशा भरोसाको केन्द्र रहेको थियो न्यायको त ढुङ्गाने त होइन फेरि त्यो पञ्चायतको बेलामा अदालत पनि पञ्चायत र राजाकै मुठीमा हुन्थ्यो तर पनि तुलना गर्दाखेरि त्यस बेलाको तुलना गर्दाखेरि अरू अरू अर्गेनको अहिले पनि पछिल्लो चरणमा आउँदाखेरि संसद र सरकारको तुलनामा न्यायालय चाहिने केही न केही हेरचाहिले भन्ने चाहिँ हुन्थ्यो पछिल्लो चरणमा आए जब सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि प्रश्न उठ्यो र प्रधान न्यायाधीशलाई के चार्ज लाग्यो भने पछिल्लो चरणमा उनले सरकार अहिले चाहिने संसद विघटन गरिसकेपछि संसद विघटन गरेको मिलेन भनेर संसदलाई बिउताउने निर्णय गरे त्यो मात्रै गरेनन् अहिलेको प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउनु भनेर संसदलाई परमादेश समेत जारी गरे त्यो परमादेश जारी गरेर प्रधानमन्त्री बनाए बापत तिनको ती प्रधानमन्त्रीले अहिलेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको आफ्नो जेठान नाता पर्ने व्यक्तिलाई मन्त्री बनाइदिनु पर्यो भन्ने माग गरे त्यो आदेश र परमादेशको खेल मात्रै हो त भन्ने कुरा कि किनभने अहिलेसम्म यो देखियो हेर्नुहोस् उनले पनि भागभन्डा सरकारमा भागभन्डा खोजे हामीले पढेको हामीले जानेको के हो भनेपछि शक्ति सन्तुलनको हिसाबले कार्यपालिका न्यायपालिका व्यवस्थापिका आफ्नो ठाउँमा बस्नुपर्छ यिनीहरूको आफ्नो किसिमका शक्ति सन्तुलनमा रहनुपर्छ सेपरेसन अफ पावरमा शक्ति सन्तुलन भनौँ अथवा शक्ति पृथकीकरण भनौँ प्रधान न्यायाधीश यो किसिमले प्रधान न्यायाधीशले केपी शर्मा ओलीलाई त्यति बेला साथ दिएको भए त्यो चाहिँ सही हुन्थ्यो त भन्ने प्रश्न कि यति बेला यस्तो के देखिन्छ भनेपछि किनभने अहिले झट्ट हेर्दाखेरि त यहाँ पो सेटिङ रहेछ त यहाँ पो साँठगाँठ रहेछ त भन्ने चाहिँ जनतामा परेको छ त्यहाँ पनि देखियो र पछिल्लो चरणमा उनले भनेका मान्छेलाई मन्त्री परिषदमा ल्याइयो त्यति मात्रै होइन उनले विगतमा एउटा रञ्जन कोइरालाको मुद्दा पनि विवादास्पद तरिकाले फैसला भएको कुरा आएको थियो त्यति मात्रै होइन उनले एनसिएल लगायतका थुप्रै मुद्दाहरूमा अनियमितता गरे प्रभावमा पारेर फैसला गरेर भने आज आएर यसरी आउँदाखेरि चाहिँ कतै यो चाहिँ प्रधान न्यायाधीश नैको पो षड्यन्त्र पो भइरहेको हो कि भन्ने किसिमका कुराहरू पनि आइरहेका छन् है उहाँको पक्षका जति पनि व्यक्तिहरू छन् उनीहरूले भनिरहेका यही नै कुराहरू छन् त्यो बेला पनि आएको हो नआएको होइन तर परिपक्व भयो र यस्तो किसिमले त्यो चाहिँ पाक्यो त्यो चाहिँ घाउ हुन्छ नि पिलो पाक्छ नि त्यो पी भरिया जस्तै त्यो अब छताछुल्लो भएर गयो र पछिल्लो चरणमा जाँदाखेरि अहिले आजका दिनमा सर्वोच्च अदालतका प्राङ्गणमा मुद्दा बन्दाखेरि त्यो मुद्दा चाहिँ गौण बन्यो आज राजनीतिमाथि प्रहार हुँदाखेरि चाहिँ त्यो मुद्दा बन्यो भनेर भनौँ त्यसरी मुद्दा हुन्छ यसरी भन्दा हुन्छ आज विडम्बना सर्वोच्च अदालतको प्राङ्गणभित्र जहाँ पुलिस बस्नु हुँदैन जहाँ पुलिस त के बस्छ भने एउटा सुरक्षाको लागि सामान्य उसकै आफ्नो सर्वोच्च अदालतको हुन्छ नि सुरक्षा हजुर त्यसमा चाहिँ दङ्गा प्रहरीभित्र गएर दङ्गा प्रहरीले मन लागि तरिकाले वकिलहरूको चाहिँ आफ्नो शान्तिपूर्ण गरेको धरना कार्यक्रमलाई चाहिँ लाठी बर्साउने जबकि ती शान्तिपूर्ण बसेका वकिलहरूले नारा लगाइरहेछन् प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रधान न्यायाधीशको पदबाट राजीनामा देऊ किनभने तिमी भ्रष्टका न्यायकै हौ तिमी भ्रष्टाचारी छौ तिमीले घुस खान्छौ तिमी चाहिँ के भनेदेखि अब न्यायालयमा बस्नु हुँदैन तिमी दलालहरूका नायकी हौ भनेर डेली दिनका दिन नारा लगाइरहेछन् शान्तिपूर्ण तरिकाले धरना बसेर ती धरना बसेका वकिलहरूलाई ती चाहिँ के भन्छ दङ्गा परेहरूले कोर्ट च्यात्ने घाइते बनाउने एक दुईजना त आज हस्पिटलमै हुन्छ उपचार गर्दै हुनुहुन्छ लाठी प्रहार गर्ने अदालतको हाताभित्रै गर्ने तर सर्वोच्च अदालतमा राजनीति हामी भएको हो
राजनीति हाबी भएन राजनीति चुप लागेर बस्यो र राजनीतिले भित्रभित्रै ईश्वरेन्द्र शमशेर जबरालाई कुनै न कुनै ढङ्गले साथ दिएको देखिन्छ नत्र भने तपाईँको यस्तो अवस्थामा त्यसमा त प्रचण्ड पनि मिसेलान् यतातिर आएर तपाईँको केपी शर्मा ओली पनि मिसेलान् हेर्नुहोस् त किन बोलेन नत्र संविधानमा के उहाँले त भनि के पनि भनिसक्नु भएको छ भने यो त हाम्रो मान्छे हो गठबन्धनको मान्छे हो प्रधान न्यायाधीशसँगको चाहिँ साँठगाँठ होइन भनेर पनि अब यसले के गरिरहेको छ भने प्रधान न्यायाधीशले गलत कार्य गर्यो भने प्रधान न्यायाधीशले गलत कार्य गर्यो भने महाभियोगबाट मात्रै उनलाई पदबाट हटाउन सकिन्छ महाभियोग लगाएर होइन तर महाभियोग लगाउनको लागि कुनै दल तयार छैनन् कुनै दलले बोल्दैनन् महाभियोग नलाएपछि यस्तो नैतिक पतन भएको घुस र भ्रष्टाचारमा लिप्त भएको प्रधान न्यायाधीश एक मिनट पनि पदमा बस्नु हुँदैन भनेर बारले समग्र नेपालभरिबाटै न्यायाधीश पनि त्यस्तो देखिन न्यायाधीशले के भन्यो भने न्यायाधीशले भनेको बाहिर आछ बारकै कुरामा त त्यत्रो न्यायाधीशले न्यायाधीश प्रधान न्यायाधीशसँग अब बेन्च सेयरिङ नगर्ने भन्ने न्यायाधीशहरूको भनाइ देखिन्छ त्यसमा पनि हिजो अस्ति मात्रै फुल कोर्ट बसेर त्यो पनि प्रधान न्यायाधीश नबसेर सही मात्रै गरेर भन्ने कुरा आएछ फुल कोर्ट बसेर के भनेपछि अब ऊ गर्ने गोला प्रथाबाट गरिनुपर्छ भन्नेतिर गयो यो कुरा त गोला प्रथा मूल मुद्दा हो र या चाहिँ प्रधान न्यायाधीशको चाहिँ राजीनामा चाहिँ मूल मुद्दा हो भन्ने कुरा हो यति बेला मूल मुद्दा भ्रष्टाचारको अन्त स्वतन्त्र न्यायपालिका सक्षम न्यायपालिका हो त्यसभित्र पर्ने अहिलेको प्रधान न्यायाधीशको बारेमा प्रश्न उठायो भने उनले चाहिने बाटो प्रशस्त गर्नुपर्छ राजीनामा दिनुपर्छ भने पहिलो माग हो अब रह्यो गोला प्रथा भनेको के भनेपछि एकजना न्यायाधीश माननीय न्यायाधीश हरिकृष्ण कार्कीले एउटा प्रतिवेदन हो उहाँको टिमले प्रस्तुत गर्यो त्यो टिमले त्यो स्वयं सर्वोच्च अदालतले बनाएको टिम थियो त्यो आयोग समिति होइन छानबिन त्यसले के भन्यो भने अदालतभित्र घुस भ्रष्टाचार त व्यापक छ विकृति विसङ्गति छ त्यसकारण केही न्यायाधीशहरू पनि बिचौलिया काम गरिरहेछन् कुनै वकिलहरू पनि बिचौलिया काम गरिरहेछन् कुनै कर्मचारीहरू पनि बिचौलिया काम गरिरहेछन् सेवाग्राही पनि बिचौलिया काम गरिरहेछन् यसको अन्त गर्न जरुरी छ भनेपछि सुझावमा धेरै सुझाव दिनेमध्ये एउटा के भनेपछि अब मुद्दाको भ्रष्टाचारको सुरुवात न्यायाधीश नियुक्तिबाटै हुन्छ त्यसपछि न्याय प्रशासनमा भित्र आउँदाखेरि मुद्दाहरूको व्यवस्थापन गर्ने सम्बन्धमा मुद्दा कसले हेर्ने भने पेशी तोक्ने सम्बन्धमा प्रधान न्यायाधीशले तोक्दै आएका छन् प्रधान न्यायाधीशले तोक्दाखेरि बेन्च खरिद गर्ने भनेअनुसारको प्रधान न्यायाधीशले पैसा लिएर आफ्नो भनेको न्यायाधीश कहाँ त्यो मुद्दा पारिदिने र जिताउन भनिदिने यस्ता किसिमका कुरा हुन थालेपछि अब यो हुनु पर्दैन यो त गोला प्रथाबाट मात्रै यसको चाहिने निकास खोजिनुपर्छ गोला प्रथा गर्नुपर्छ भनेर उठ्यो त्यो कुरा प्रधान न्यायाधीशले स्वयं बारका पदाधिकारी समक्ष आफैले भन्नुभयो केही दिन अगाडि त्यो त मैले के भने साउन्डमै भन्नुभयो त्यो ल म चाहिने अब गोला प्रथाबाट अगाडि जान तयार छु हाम्रो मूल विषयमा जाउँ अहिले गोला प्रथाबाट जान तयार छु म भनेर उहाँले कमिटमेन्ट गरिसकेका कुरो नि पछि आनाकानी गर्नुभयो किनभने उहाँले छोड्न मान्नु भएन र आज अदालतमा यो किसिमको विकृतिपूर्ण देखिया छ र त्यसको लागि सम्पूर्ण बार आन्दोलनमा छ कानुन व्यवसायहरू आन्दोलनमा छन् त्यसकारण यो एउटा विडम्बन यस्तो अवस्थामा राजनीतिक दलहरूले महाभियोगको कुरा त छोड्नुहोस् किन यस्तो भइरहेछ यसमा प्रधान न्यायाधीशको के हो भूमिका उनले राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने कुरा आफूले बोलेन यो राजनीतिक गतिविधि देखाउनलाई नै त्यति बेला चाहिँ यो माओवादीले सशस्त्र द्वन्द गरेर त्यत्रो जनाको चाहिँ बलिदानी त्यस्तै गरेर प्राप्त उपलब्धि यही नै हो त भन्ने प्रश्न निकाममा हो राजनीतिक दलहरू निकाममा छन् राजनीतिक दलहरूको कुनै दम नै छैन यिनीहरू प्रधान न्यायाधीशसँग यिनीहरूको साँठगाँठ छ यिनीहरूका प्रत्येकका मुद्दा सर्वोच्च अदालतमा छन् प्रधान न्यायाधीश म भएँ भने तिमीहरूका सबै मुद्दा तिमीहरूले भनेअनुसार गर्छु भनेर साँठगाँठ गरिएको हुन्छ भन्ने कुरा जनताले हामी सबैले आशंका गर्ने प्रशस्त ठाउँ छ एउटा कुरा जहाँसम्म राजनीतिक दलका शीर्ष नेताहरू नै त्यसमा चाहिँ मुछिए एकदमै अब दोस्रो कुरा तपाईले भन्नुभयो बाबुराम भट्टराई अथवा शेरबहादुर देउवाले के भन्नुहुन्छ यो प्रश्न कामाड ल्याएको थियौ भने शान्ति सम्झौता आज 15 वर्ष पछिका उपलब्धिमा संविधान निर्माण भयो संविधान निर्माणका 6 वर्षको संविधान उदाहरण लुपहोल्स यहाँ नि रहेला देखियो अब दोस्रो कुरा गर्नुभन्दा अगाडि एउटा छोटो ब्रेक लिन्छौ त्यसपछि हामी दोस्रो कुरा र त्यसपछि एकैछिनको ब्रेकपछि हामी हाम्रो कुराकानीलाई फेरि पनि अगाडि बढाउनेछौँ
पुनः स्वागत छ दर्शक यहाँलाई कार्यक्रम इश्यू अफ द डेमा. आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता एकराज भण्डारी. पुनः स्वागत छ यहाँलाई. आज हामी मूलभूत रूपमा शान्ति प्रक्रियासँग जोडिएको, अझ शान्ति प्रक्रियापछि नयाँ संविधान मुलुकले एउटा नयाँ गति लिन्छ भनेर बनाइएको जग संविधानमा केन्द्रित बनिरहेका थियौँ. संविधानको कुरा गर्दाखेरि हामीले चाहिँ न्यायपालिकाका कुराहरू जोडि नै हाल्यौँ. अर्को मूल मुद्दा भनेको, यहाँ मसँग थोरै बुदाहरू पनि छ जसमा टेकेर चाहिँ शान्ति सम्झौता भएको थियो. उच्चस्तरीय सत्यनिर्भर तथा मेलमिलाप आएको गठन अनि युद्धबाट पीडित र विस्थापित व्यक्तिहरूको ससम्मान पुनर्स्थापना, कति पुरा भए कति पुरा भएन? यो सुरुवात त गरे तर पुरा हुन सकेन. यो सायद मलाई लाग्छ त्यस बेला जुन बेला संविधान निर्माण गर्नुभन्दा पहिले नै यो गरिसक्नु पर्ने विषय थियो. यो सत्यनिरूपण भनेको युद्धका क्रममा दुवै पक्षबाट ज्यादती भएका विषयवस्तु, मारिएका, बेपत्ता पारिएका, घाइते अपाङ्गता भएका, मुद्दा मामिला लगाइएका, विस्थापित यावत विषयवस्तुहरूलाई यो त संविधान बन्नुभन्दा पहिला नै, सबभन्दा पहिला संविधान सभाभन्दै पहिला आउन बित्तिकै तात्तातै रूपमा त्यस बेला शान्ति प्रक्रियाका दुईवटा हस्ताक्षरकारी पक्ष, खास गरी सात दलको पक्षबाट नेतृत्व हुनु गिरिजाप्रसाद कोइराला प्रचण्डको थियो, दुवै गरिसक्नु गरिन सकेनन्. नगर्न सकेपछि धेरै पछि मात्र यो कानुन आयो. के कारणले गर्दा गर्न चाहेनन् अथवा गर्न सकेनन्? अहिलेसम्म पनि अवस्था त्यस्तै छ. मानव अधिकार उल्लङ्घनको घटना त्यति बेला जे जे भएका थियो सबै के कारणले भन्नुभयो नि? कारण के भने राजनीतिक दलको यो प्राथमिकता परेन. यिनीहरूले लौरो बिर्से खोलो तरे नि, प्राथमिकता आफै मुछिन्छु भन्ने एउटा डर रह्यो उनीहरू. दुईवटा कुरा भयो. एउटा के भयो भने उनीहरूको प्राथमिकता जहिले पनि सत्तामा आयो क्या, आफू सत्तामा जाने. जस्तो प्रचण्ड प्रधानमन्त्री हुनुभयो नि, प्रचण्ड प्रधानमन्त्री भएपछि 9 महिनामै उहाँ फेरि पदबाट जानु पऱ्यो. अब अर्को प्रधानमन्त्री कसलाई भने फेरि राजनीतिक खिचातानी भयो. त्यसपछि फेरि 5-7 महिनामा अर्को, 8-9 महिनामा अर्को, फेरि अर्को, फेरि अर्को. खालि सरकारको चेन्ज फेन जब सुरुमा सुरुको सरकार ढल्यो नि, किनभने त्यस बेला त मेजोरिटी माओवादी थिएन, थिएन मेजोरिटी थिएन, खालि ठुलो लार्जेस्ट दल मात्रै, लार्जेस्ट दलको रूपमा प्रचण्डलाई पत्याएका थिए मानिसले. त्यस कारण के भने त्यो बेला गरे भए गर्न सक्थ्यो होला नि, त्यो बेला नगरेपछि सबैले खेल्ने मौका पाए, सबैले खेल्ने. त्यो बेला सायद गिरिजाप्रसाद कोइराला र प्रचण्ड कमिटमेन्ट थिए, प्रचण्डले होइन कमिटमेन्ट लिखितमा, लिखितमा कमिटेड हुने कुरा भयो, तर व्यवहारमा त्यो देखिएन. व्यवहारमा उनको प्रायोरिटीमा यो परेन. हुन त अहिले पनि राजनीतिक दलका नेताहरू हो, हाम्रो विषयवस्तु हो, हामी गर्छौँ भन्छौँ. आज 15 वर्ष मात्रै होइन, तपाईँको शान्ति प्रक्रिया त 12 वर्ष भयो नि, 12 वर्ष होइन 13-15-16 वर्ष भइसक्यो भने 12 बुझे समझदारीमा यो कमिटमेन्ट गरेका छन् नि. भनेपछि द्वन्द्व केको लागि निम्ति मेजर प्रश्न चाहिँ खडा भयो नि त. त्यत्रो जनाको बलिदानी कता गयो त, त्यत्रो शहीद भए तिनीहरू कता गयो त भन्ने कुरा. अहिले पनि दलको प्रायोरिटीमा, प्राथमिकतामा यो विषय पर्दैन. उनको अहिले पर्छ के भने चाहिँ चुनावमा कसरी जित्ने, कोसँग समीकरण गर्ने. लोभी भए हो, एउटै दलले अब चुनाव जित्न गाह्रो हुने भयो. 6 गठबन्धन गर्छौँ हामी, एउटा अर्को पार्टीलाई ढाल्छौँ, वा हामी एक्लै गर्छौँ, वा जे गर्छौँ, भने यस्ता किसिमका खेलहरूमा अल्झिए र यो युद्धको बेला ज्यादतीका कारणले मानव अधिकार उल्लङ्घन भए बापत जो पीडामा छन् नि मान्छेहरू, परिवारको सदस्य मारिएको छ, तिनलाई शहीद घोषणा गर्ने, राष्ट्रिय शहीद घोषणा गर्ने, तिनको बारेमा व्यवस्थापन गर्ने, परिवारको व्यवस्थापन गर्ने, उनलाई शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्थापन गर्ने, युद्धका क्रममा मान्छेलाई जबरजस्ती तरिकाले लिएर बेपत्ता पारिएको छ, उनको परिवारको व्यवस्थापन गर्ने, उनको के गर्ने? आज बेपत्ता छन्, उनको सम्पत्तिको कुरो छ, अरू राइटका कुरा छन्, के गर्ने? त्यसपछि आएर घाइते अपाङ्गता उपचारको कुरा छ, त्यसपछि गम्भीर मुद्दाहरू लगाए, अहिले पनि मुद्दा म्याद टाँस्दैछ, म्यादहरू टाँस्दैछ भनेपछि यी विषयलाई समयमै निर्णय गर्नु. पक्षको निहित स्वार्थको कारणले गर्दाखेरि आफू पनि त्यसमा चाहिँ लहरो तान्दाखेरि पछिल्लो चरणमा आयो, पर्छु कि पछिल्लो चरणमा डरको कारणले गर्दाखेरि चाहिँ न्याय दिन चाहेनन् भनेर बुझ्दा हुन्छ भन्ने. पछिल्लो चरणमा एउटा यस्तो आयो, भइदियो के भने एकातिर काङ्ग्रेसको सरकार थियो जनयुद्धको बेला, जनयुद्ध भने बढीभन्दा बढी एमाले प्रतिपक्षमा थियो, कुनै बेला त एमाले पनि सरकारमा भयो, तर मूल रूपमा बढीभन्दा बढी काङ्ग्रेस नै भयो एकातिर. अर्कोतिर युद्धरत पक्ष प्रचण्ड, यी दुईवटा पक्षको बढी इन्ट्रेस्ट देखिन्छ. एमाले कसरी देखिन्छ भनेपछि होइन, यिनीहरू एउटा युद्ध दबाउने नाममा मान्छे मार्ने, एउटा युद्ध गर्न मान्छे मार्ने, हामी त चोखयौँ भने जस्तो गरेर बिचमा बस्ने र जहिले पनि त्यो कार्डको तुरुपको रूपमा प्रयोग गर्ने गरेर पनि यसलाई ढिला बनायो. एमाले पनि एउटा ढिला बनाउनु यसको एउटा जिम्मेवार पक्ष त्यो पनि हो. त्यस कारण अब यिनीहरूसँग जोडिएका थुप्रै विदेशी शक्तिहरू पनि छन्, कतिपयलाई मुद्दा बनाइरहेको छन्, कतिपयलाई यसलाई चाहिँ कमाइ खाने भाँडोको रूपमा प्रयोग गरिराखेका होलान्. यसलाई चाहिँ के भने जब राजनीतिक दलहरूको इच्छा शक्तिमा यसलाई पहिलो प्राथमिकता परेन, यसलाई सहायकमा तल राखे, त्यसपछि यो पुरा हुन सकेन. आज पनि समस्या छ, बनाइएको छ नि, कानुन त छ नि त. कानुन त सत्यनिर्माण मेलमेला आयोग सम्बन्धी आयोग र बेपत्ता नागरिकलाई छानबिन सम्बन्धी आयोगको ऐन बन्यो.
ऐन पनि अहिले संशोधन हुनुपर्छ भन्ने कुरा उठाएछ ऐनले काम गर्न सकेन भन्ने कुरा उठाएछ ऐन अनुसारका दुईटा आयोग बनेका छन् आयोगले पनि आफ्नो ढंगले काम गरिराखे होला नि आयोगले परिचय पत्र दिने काम गरेछ भन्ने छ अरु पनि सिफारिस सरकारलाई अब न्याय मरेकै हो त न्याय नपाउने नै हो त भन्ने सिफारिस सिफारिस गरेको भन्ने कुरा आछ यति सानो मसिनो कुराहरु गरिराछ आयोगले आफ्नो कुरा तर मुख्य रूपमा यसलाई यसलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउँछु भन्ने प्रचण्डको जुन कमिटमेन्ट थियो कुनै बेला त्यो पूरा हुन सकेन आज त्यो गाह्रो छ आज हेर्नुहोस् युद्धमा लागेर परिवार गुमाएकाहरू जो छन् नि बुढा बाबाआमाहरू उपचार नपाएर मरिरहेको स्थिति छ छोराछोरी चाहिने के भनेदेखि काम नपाएर अरब इजरायलमा चाहिने के भनेदेखि अरबको खाडीमा चाहिने उनीहरू पसिना बगाइरहेका छन् प्रचण्डले चाहिँ ठ्याक्कै आफ्नो कमिटमेन्ट पुरा किन गर्न सकेनन् भन्ने कुरा माओवादी पनि त उनको यस्तो प्रचण्ड यस्तो भयो प्रचण्ड जब सत्तामा आयो नि सत्तामा आउँदाखेरि पार्लियामेन्ट पोलिटिक्स हो त्यो बेला अहिले पनि पार्लियामेन्ट सिस्टम हो पार्लियामेन्टमा पस्न बित्तिकै प्रचण्डको त भनाइ नै थियो नि हामी माओवादीहरू पार्लियामेन्ट सिस्टममा जाने भनेको सुँगुरको खोर सफा गर्न जाने हो त्यो सुँगुरको खोर सफा गर्दा गर्दै हामी पनि फोहोरे हुन सक्छौँ भन्ने थियो आखिर त्यो प्रमाणित भा जस्तो देखियो उहाँले उत्रिन सक्ने स्थिति भएन त्यहाँ बस्दाखेरि जहिले पनि यो विषय प्राथमिकता परेन यो विषय प्राथमिकता परेन प्राथमिकता उनको पद पऱ्यो निर्वाचन जिताउने अब निर्वाचन आउँदैछ निर्वाचनको लागि सरकारमा छन् सरकारमा भएर बढीभन्दा बढी पैसा जम्मा गर्नुपर्छ र बढीभन्दा बढी पैसा जम्मा गर्नको लागि दलालको चाकरी गर्नुपर्छ दलालहरूलाई खुसी पार्नुपर्छ दलालहरूले चाहेका प्रोजेक्टहरू बनाइदिनुपर्छ समस्या अहिलेको अब हामीले जाने हो भने पनि तपाईँले संविधानमाथि चाहिँ समस्याको इङ्गित गर्नुभयो त्योदेखि बाहेकाहरू चुनावी प्रणालीमा चाहिँ इङ्गित गर्नुभयो आजको यो अवस्थामा इङ्गित गर्नुभयो भन्दाखेरि त सबैतिर समस्यै समस्याको मात्रै चाहिँ जालो जस्तो चाहिँ देखियो भनेपछि कता गयो त त्यो मर्म कता गयो त त्यत्रो चाहिँ त्यत्रोको बलिदानीको चाहिँ रगतको पसिनाको नेपालको संविधान उठ बन्यो रोहनजी संविधान उठ बन्यो नेपालमा संविधान यस 12 बुँदे समझदारी गर्दाखेरि हामी कस्तो संविधान बनाउने भन्ने थियो नि 47 सालको संविधानलाई फालेर नयाँ संविधान बनाउँदाखेरि गणतन्त्र त बनाउने कस्तो गणतन्त्र बनाउने भनेपछि माओवादीहरू नयाँ जनवादी व्यवस्था अथवा वैज्ञानिक समाजवाद उन्मुख संविधान बनाउने काङ्ग्रेसहरू पार्लियामेन्ट उन्मुख अथवा पार्लियामेन्ट भनौँ न होइन त्यस्तो किसिमको बनाउने भन्ने थियो आखिर जित के भयो भनेपछि संविधान त पार्लियामेन्टको बन्यो संविधानमै भन्छ नि बहुदलवाद बहुलवादमा आधारित लोकतान्त्रिक अभ्यासकै लोकतान्त्रिक गणतन्त्रात्मक संविधान भन्छ भने त्यो पार्लियामेन्ट सिस्टम हो अहिले यो संविधानको तपाईँको अभ्यास गर्दा गर्दैका 6 वर्ष जुन बित्यो नि यसले नेपालको पार्लियामेन्ट सिस्टम फेल भयो भने देखिन्छ किनभने यसको लेजिस्लेचर एक्जिक्युटिभ र जुडिसियरी समेतलाई प्रभाव पारेर अब यो अगाडि सहज ढङ्गले काम गर्न सक्ने स्थिति देखिएन भने अब प्रश्न उठ्यो अब प्रश्न के उठ्यो भने अब नेपालको राजनीतिक पद्धति जुन हो यो पद्धतिको विकल्पमा सोच्नुपर्छ संसदभन्दा बाहिर बसेका केही राजनीतिक दलहरू छन् उनीहरूले अब वैज्ञानिक समाजवादी व्यवस्था गर्नुपर्छ र के भनेदेखि अब हतियार नउठाउनको लागि युद्ध नगर्नको लागि शान्तिपूर्ण हो भने अब जनमत सङ्ग्रहमा जाउँ त वैज्ञानिक समाजवाद जनताले चाहन्छन् कि यो पार्लियामेन्ट सिस्टम मैले भन्न खोजेको राजनीतिक दलहरूले उठाएको यो विषय छ एउटा अर्को कुरो के छ भने पार्लियामेन्ट सिस्टम नै हाम्रो चाहिँ के भने आधारभूत कुरा हो यो हामी छोड्न चाहन्नौँ भन्ने एउटा छ यसले दुईवटा कुरा दिन्छ एउटा कि त शान्तिपूर्ण तरिकाले निकास हुने हो भने वार्ता सहमति छलफल जनताको मत लिने कुरामा अगाडि खुल्ला हुनुपर्छ भन्ने मलाई लाग्छ यदि होइन भने 47 सालको संविधानमा राजतन्त्रलाई फाल्नको लागि हतियार नै उठाउनुपर्छ भन्ने बाध्यात्मक व्यवस्था थियो अब पनि त्यो व्यवस्था लाद्ने हो भने त्यो सम्भव हुँदैन राम्रो हुँदैन फेरि युद्धमा देश जाने सम्भावना र डर हुनसक्छ त्यसैले गर्दाखेरि म के भन्छु भने मेरो आफ्नो भ्यू के छ भने शान्तिपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ त्यो भनेको अबको संविधान अब यो सिस्टमले त काम लागेन यो पार्लियामेन्ट सिस्टम त काम लागेन अब पार्लियामेन्ट सिस्टम हेर्नुहोस् यसको निर्वाचन प्रणाली हेर्नुहोस् यसको चाहिँ संवैधानिक निकायका नियुक्तिहरू हेर्नुहोस् कसरी गरिरहेछन् हेर्नुहोस् त त्यस्तो पनि हुन्छ कहीँ संसदलाई डिफङ विघटन गरे जस्तो गरेर अधिवेशन नभए बेला पारेर 5-7 दिनको दिनमै अध्यादेश ल्याएर 6 जनाले निर्णय गर्नुपर्ने ठाउँमा 3 जनाकोले निर्णय गरे मिल्ने त्यो पनि 3 जनाको बहुमत भने 2 जनाले मात्रै निर्णय गर्न मिल्ने अध्यादेश पनि त्यस्तो हुन्छ त्यो भन्नुभन्दा त त्यति लामो बाङ्गो टिङ्गो नलेखेर प्रधानमन्त्रीले जे बोल्छन् त्यो कानुन सरह हुन्छ भनेर अध्यादेश ल्याएर प्रधानमन्त्रीले केही दिनमा जे बोल्छन् अबको चाहिँ सबैभन्दा सजिलो विकल्प के सेफ ल्यान्डिङ के अब नेपालको राजनीतिक व्यवस्थाको विकल्पमा सोच्नुपर्छ एउटा कुरो तत्कालको लागि के हुनुपर्छ भनेपछि अहिले जुडिसियरीमा समस्या देखियो जुडिसियरीमा समस्या भइसक्यो जुडिसियरीको नेतृत्व अफाप सिद्ध भइसकेको छ होइन प्रधान न्यायाधीशको राजीनामा पनि ठुलो दह्रो ढङ्गले उठ्या जनताको चासो जनताको मुद्दाहरू नभइराखेको छ अब अप्ठ्यारो परिरहेछ जनताहरू दुःख पाइरहेछन् त्यसरी एउटा राजीनामाले अड्काउन भएन त्यसको लागि त्यसलाई पनि उ गर्नु पऱ्यो
आज 15 वर्ष पुगेपछि शक्ति निर्माण था मेलमा लागे छानी बनाए सक्रिय हुनु पर्यो यसले गर्नु पर्यो यसको लागि सरकारले काम गरिराख्या छैन सरकार मेसन लाग्नु पर्थ्यो हामीले यो कस्तो भनेपछि आदर्शवादी फर्मेसनको लागि चाहिँ के अब जनमत संग्रह नै हो एउटा विकल्प शान्तिपूर्ण विकल्प हो त्यो त्यो भएन भने निकास के विषय अटाउ निकास हैन त्यो भित्र त द्वन्द्वरत पक्षसँगै कुरा गर्नुपर्छ मैले र तपाईले भनेर भएन कि द्वन्द्वरत अहिले पनि त द्वन्द्वरत पक्ष छ नि द्वन्द्वरत पक्ष भनेको विवादको विषय भने मैले द्वन्द्व भने सशस्त्र युद्ध देशमा छैन यो भन्दा अगाडि विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगायो नि सरकारले त्यसले त गणतन्त्रात्मक नेपाल धरि त्यसमा चाहिँ तानिएला त्यसले के भन्यो भने अहिलेको संविधानमा समाजवाद उन्मुख संविधान भन्यो अहिलेको संविधानमा धेरै विषयवस्तु लेख्यो तर ती विषयवस्तु कारणै हुन सकेन नि भनेपछि संसदीय व्यवस्था भनेको संविधानमा लेख्ने कारणले नगर्ने व्यवस्था हो भनेर बुझ्नुपर्ने हो त त्यसो होइन यदि संविधानमा लेखेको जनमत संग्रहको विषयमै जानुपर्छ जनमत संग्रहको विकल्प छैन जनमत संग्रहको विकल्प भन्नाले यस्तो यो त राजनीतिक दलले उठाएको कुरा हो संसदभित्र भएका राजनीतिक दलहरू फेल भएको देखियो बाहिर भएका दलहरूले तिनीहरू फेल भइसक्यो अब फेरि जनतालाई जनमत संग्रहको बाटो गएर वैज्ञानिक समाजवादी राज्य व्यवस्था ल्याउनुपर्छ भन्ने एउटा तर्क आएको छ यसमा छलफल र बहस गरेर एउटा निष्कर्षमा पुर्याउन सक्छ मलाई त्यस्तो लाग्छ हुन्छ एकदा सर धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो आफ्नो विचार राखिदिनु भयो दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन नमस्कार